SNI यानी कि सब्स्टिट्यूशन न्यूक्लियोफिलिक इंटरनल मैकेनिज्म और सब्स्टिट्यूशन न्यूक्लियोफिलिक इंटरनल रिएक्शन को बारे में हेर्दैछु। जस्तो SN1 SN2 को एउटा भिडियो दिएको थिएँ, यसमा पनि म केही इम्पोर्टेन्ट पोइन्टहरु यो SN1 SN2 को बारेमा कुरा गर्नेछु र यो SNI को मैले डाइरेक्ट एक्जाम्पलबाट सुरु गरे। जस्तो मैले यो एक्जाम्पल लिए CH3CH2 OH अल्कोहल, यसलाई SOCl2 यदि थायोनाइल क्लोराइडसँग रिएक्सन गरे भने प्रोडक्ट के दिन्छ CH3CH2 Cl SO2 प्लस HCl र यसमा मेकानिजम के फलो गर्छ SNI भनेको सब्स्टिट्युसन न्यूक्लियोफिलिक इंटरनल मेकानिजम फलो गर्छ र यो रिएक्सनलाई डार्जिन्स प्रोसेस पनि भन्छ। दिस इज डार्जिन्स प्रोसेस। डार्जिन्स प्रोसेस पनि भन्छ भने यसमा अब यो के हुन्छ SNI, SNI मा के भन्छ रिटेन्सन हुन्छ, रिटेन्सन अफ कन्फिगरेसन जहिले रिटेन्सन नै लेख्छौं हामी, तर रिटेन्सन पनि हुन सक्छ इन्भर्सन पनि हुन सक्छ र यहाँ चाहिँ रिटेन्सन हुँदैछ। अब रिटेन्सन पनि हुन्छ इन्भर्सन पनि हुन्छ। अब पहिला यसको मेकानिजम हेर्नु पर्यो, मेकानिजम कसरी हुन्छ यो डार्जिन्स प्रोसेस या व्हेन दिस अल्कोहल रिएक्ट विथ SOCl2 सँग रिएक्सन गरो, PCl3 सँग रिएक्सन गरो, PCl5 सँग रिएक्सन गरो, सबैमा के हुन्छ यहाँ SNI रिएक्सन मेकानिजम फलो गर्छ। मैले एकदमै सिम्पल एक्जाम्पल लिएर एक्सप्लेन गर्दै छु र यहाँ रिएक्सन कसरी हुन्छ यो CH3 पहिला रिएक्सन हेर्नु पर्यो CH2 OH, यहाँ अल्कोहलमा लोन पेयर इलेक्ट्रोन छ फंक्सनल ग्रुपमा र मैले यो SOCl2 लिए भने SO यसरी Cl SOCl2 को स्टक छ। यो लोन पेयरले गरेर यहाँ सल्फरमा अट्याक गर्छ रिएक्सन मेकानिजम र यो क्लोरिन एलोङ विथ लोन पेयर यो निस्केर जान्छ। यसरी गइदियो भने यो लोन पेयरले यहाँ अट्याक गर्छ, गरो भने यहाँ कस्तो बन्यो CH3CH2 यो अक्सिजनसँग यहाँ हाइड्रोजन यो OH ग्रुप, यो लोन पेयरले सल्फरसँग बोन्ड बनायो, सल्फरसँग सल्फर अक्सिजन डबल बोन्ड छ र यहाँ क्लोरिन छ र यहाँबाट के निस्केर गयो Cl माइनस निस्कियो यो अक्सी ल मैले यहाँ लेखेँ, यहाँबाट के पनि निस्कियो Cl माइनस निस्कियो, यसमा पोजिटिभ बन्यो किनकि यो न्यूट्रल थियो। यो यसको लोन पेयरले यहाँ रिएक्सन गरो भने प्लस बन्यो भने अर्को चोटी के हुन्छ यो लोन पेयर यहाँ आइदिन्छ, यो लोन पेयर यहाँ आइदियो भने यो Cl माइनसले यो H प्लसलाई लिएर जान्छ, गयो भने यहाँ HCl अब के गयो HCl बाइ प्रोडक्ट गइदियो भने यहाँ के बन्यो CH3CH2 OH डबल बोन्ड O यो Cl बनिदिन्छ। यस्तो खालको स्ट्रक्चर बनिदिन्छ र अर्को स्टेपमा के भइदिन्छ यो क्लोरिनले आफ्नो लोन पेयर इलेक्ट्रोन सहित यहाँ आएर अट्याक गरिदिन्छ along with this lone pair electron र यो पाई बोन्ड यहाँ शिफ्ट भइदिन्छ। शिफ्ट भइदियो भने यहाँ कस्तो बन्यो त यहाँ CH3 CH2 योसँग क्लोरिन आयो SO2 भनेको के प्रोडक्ट दियो OH को ठाउँमा एउटा Cl आयो, यहाँको एउटा हाइड्रोजन र एउटा क्लोरिनले HCl बाइ प्रोडक्ट दियो र यो अक्सिजन र SO र अक्सिजन SO2 दियो र यसमा बुझ्नु छ व्हाट इज SNI सब्स्टिट्युसन न्यूक्लियोफिलिक इंटरनल रिएक्सन। यो SN रिएक्सन के हो यसको बारेमा अर्को भिडियो छ त्यसमा हेर्नु पर्यो र यहाँ पनि म यो भिडियोमा पनि पछाडी अलिकति कुरा गर्नेछु स्पेशल पोइन्ट अफ SN1 एन्ड SN2 र यहाँ के भइदियो यहाँ यो टोटल रिएक्सन हेरौँ भने यो टोटल रिएक्सन हेर्दाखेरि OH माइनसलाई हटाएर यो Cl माइनस आयो भनेपछि दिस इज न्यूक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन र यो न्यूक्लियोफिलिक सब्स्टिट्युसनमा यो इन्टरमिडिएट
या इन्टरमिडिएट यो रियाक्सन हुँदाखेरि इन्टरमिडिएट कस्तो हुन्छ र यो इन्टरमिडिएटको यदि हामी एक्ज्याक्ट स्ट्रक्चर हेर्छौँ भने यसको चाहिँ साइक्लिक ट्रान्जिसन स्टेट हुन्छ। जस्तो यो CH3 ग्रुप छ, यो CH2 ग्रुप छ, अनि यो अक्सिजन छ, यहाँ सल्फर छ, यहाँ अक्सिजन छ, यसरी छ, अनि यहाँ क्लोरिन छ। अब के गर्न थालो, यो क्लोरिनले आएर यहाँ बोन्ड बनाउन थालो भने यो सल्फर क्लोरिन बोन्ड टुट्न थालो भने यो बोन्ड पनि टुट्नु छ, यो पनि टुट्न थालो र यहाँ मल्टिपल बोन्ड फर्मेसन गर्न थालो। यस्तो खालको साइक्लिक ट्रान्जिसन देखाउँछ। अब यस्तो खालको साइक्लिक ट्रान्जिसन देखाउँछ भने यसमा त यो ब्याक साइडबाट आएर एट्याक गर्न सक्दैन र सिम्पली यहाँ के भयो, यही रियाक्टेन्ट मलिक्युल भित्र भएको Cl माइनसले यो O लाई एलङ विथ लोन पेयर O माइनसलाई हटाइदियो। दिस इज सब्स्टिट्युसन न्यूक्लियोफिलिक इन्टर्नल। यो SN1 SN2 मा रिटेन्सन इन्भर्सनको कुरा गरेको थिएँ। यसको लागि बुझ्नको लागि मैले यो एउटा एक्जाम्पल कम्प्लिट। दिस इज एक्जाम्पल अफ SNI रियाक्सन। र अर्को म लिँदैछु, जस्तो मैले अप्टिकली एक्टिभ कुनै कम्पाउन्ड लिदिए, जस्तो यो H लिदिए, यहाँ CH3 ग्रुप, यहाँ C6H5 यो फिनाइल ग्रुप र यहाँ OH ग्रुप छ। म कोसँग रियाक्सन गर्दैछु, SOCl2 सँग रियाक्सन गर्दैछु। SOCl2 यहाँको लोन पेयरले अघि हेऱ्यौँ मेकानिजम, यहाँ एट्याक गर्छ। एट्याक गर्यो भने यो HC, यहाँ CH3, यहाँ C6H5, यहाँ OH, अनि यो अक्सिजनले कोसँग बोन्ड बनायो, सल्फरसँग डबल बोन्ड, योसँग क्लोरिन छ, एउटा क्लोरिन। यो लोन पेयरलाई यहाँ एट्याक गर्दाखेरि यो एउटा क्लोरिन निस्किन्छ, के बन्छ, Cl माइनस, यो अक्सिजनमा प्लस, यहाँ Cl माइनस, यो निस्क्यो भने अर्को स्टेपमा रियाक्सन के हुन्छ, यो लोन पेयर यहाँ सिफ्ट भएर यसलाई न्युट्रलाइज गर्छ, यहाँबाट HCl बाई प्रोडक्ट जान्छ भनेको HCl बाई प्रोडक्ट, र यहाँ HC, यहाँ CH3 बाबु, CH3 C6H5, अनि यहाँ के छ, O छ, O बनो, यहाँ सल्फर छ, यहाँ डबल बोन्ड, यहाँ क्लोरिन। अब यसबाट के भइदिन्छ, यसको साइक्लिक ट्रान्जिसन बन्छ। अर्को स्टेपमा के गर्छ, यो क्लोरिनले एलङ विथ लोन पेयर इलेक्ट्रोन आएर यहाँ एट्याक गर्छ। यो कार्बन अक्सिजन बोन्डको पेयर अफ इलेक्ट्रोन यता जान्छ भने यहाँ HC, यहाँ CH3, यहाँ C6H5 लेको छ, अनि यहाँ के छ, अक्सिजन छ। अब म यहाँ साइक्लिक ट्रान्जिसन बनाउने चाहिँ SO, यहाँ Cl। त यो क्लोरिनले यहाँ आएर बोन्ड बनाउन थालो भने यो बोन्ड टुट्न थालो भने अर्को के भइदियो, त यहाँ डबल बोन्ड बन्न थालिदियो, यो TS साइक्लिक ट्रान्जिसन स्टेट बन्यो। यो साइक्लिक ट्रान्जिसन स्टेट बनिदियो भने अब अर्को स्टेपमा बाबु नहलाऊ है, यो साइक्लिक ट्रान्जिसन स्टेटमा अब यो क्लोरिन यो ब्याक साइडबाट आउन सक्दैन। यो क्लोरिन जतातिर थियो, यो साइडमा यो SO2 यो साइडबाट निस्केर जाँदै थियो, त यही साइडबाट आयो भने जस्तो थियो कन्फिगरेसन, यो OH साइड जता थियो त्यतै आइदिन्छ भनेको HC, यहाँ CH3, यहाँ C6H5, H5 ग्रुप, यहाँ Cl आइदिन्छ। यो जस्तो थियो त्यस्तै कन्फिगरेसन भनेको यहाँ रिटेन्सन देखाउँछ भनेको मोस्ट अफ द SNI रियाक्सनमा रिटेन्सन। र यसमा पनि के भयो, OH माइनसलाई हटाएर Cl माइनस आएको छ, न्यूक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन। र यो न्यूक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सनमा OH माइनसलाई हटाएर Cl माइनस, न्यूक्लियोफिलिक सब्स्टिट्युसन। यो ट्रान्जिसन स्टेटमा हेऱ्यो भने यो एउटै मलिक्युल भित्रको यो SO2 निस्केर जाँदैछ र यो Cl माइनस यही भित्रको Cl माइनस बनेर न्यूक्लियोफाइल बनेर आएर एट्याक गर्दैछ। दिस इज सब्स्टिट्युसन न्यूक्लियोफिलिक इन्टर्नल मेकानिजम। दिस इज SNI रियाक्सन।
मेकानिजम। यो मैले दुईटा एक्जाम्पल सो गरेँ र यसमा जहिले पनि रिटेन्सन नै हुने हो, जस्तो कन्फिगरेसन छ त्यस्तै आउने हो भन्दा यो रियाक्सन मिडियममा डिपेन्ड गर्छ र यसमा इन्भर्सन पनि हुनसक्छ, रिटेन्सन पनि हुनसक्छ, इन्भर्सन। यो रिटेन्सनवाला थियो र अर्को यदि इन्भर्सनवाला इक्जाम्पल हेर्ने हो भने मैले यही एक्जाम्पल लिँदैछु। यही एक्जाम्पलमा यहाँ एच, यहाँ सी, CH3, यहाँ C6H5, यहाँ OH अल्कोहल, यो इन्भर्सनवाला इक्जाम्पल हेर्दैछु। इन्भर्सन पनि हुन्छ, सबैले के भन्छन् SNI रियाक्सन मेकानिजममा रिटेन्सन नै हुन्छ, तर इन्भर्सन पनि हुन्छ। इन्भर्सनवाला इक्जाम्पल मैले सेम रियाक्सन गर्दैछु, SOCl2 थायोनाइल क्लोराइड, तर यो पिरिडिन, व्हाट इज पिरिडिन, और हामी सिम्पली पाइरिडिन भन्छौँ, दिस इज पिरिडिन। यो पिरिडिनको प्रेजेन्समा यदि रियाक्सन गर्यो भने यहाँ के भइदिन्छ, इन्भर्सन भइदिन्छ। अब इन्भर्सन किन हुन्छ, यो पाइरिडिनको प्रेजेन्समा इन्भर्सन हुने, पाइरिडिन छैन भने नहुने, पाइरिडिन छैन भने किन नहुने, एक्जाम्पल मैले दुईटा देखाइसकेँ। अब यसमा यसको मेकानिजम किन त सेम मेकानिजम, यहाँ CH3 ग्रुप, यहाँ C6H5 ग्रुप, यहाँ OH, यो लोन पेयर इलेक्ट्रोनले यो SOCl2 यो छ। अब यहाँ के गरिदिन्छ, फर्स्ट स्टेपमा सेम यहाँ एट्याक गर्छ, यो लोन पेयर लिएर Cl- निस्कियो भने के बन्दियो, CH3 CH2 नट CH2। यहाँ हामीले कुन सबस्ट्रेट लिएको छु त्यो लिनु पर्यो, H, यहाँ CH3, यहाँ C6H5, अनि यहाँ के छ OH, किनकि OH ग्रुप अक्सिजनले सल्फरसँग बोन्ड बनायो, यो सल्फर यो अक्सिजन, अनि यहाँ सल्फर छ, सल्फरसँग डबल बोन्ड, सल्फर अक्सिजन डबल बोन्ड, यहाँ के छ Cl छ र यसमा प्लस। अब यहाँ के पनि निस्क्यो, Cl- पनि निस्क्यो। अब यहाँ हामीले यो पिरिडिन या पाइरिडिन राखेको छ, यो पिरिडिन छ भने यो पिरिडिनले के गर्छ, यो नाइट्रोजन, यो लोन पेयर इलेक्ट्रोन र यो नाइट्रोजन लोन पेयर इलेक्ट्रोन यसले बेसको काम गर्छ। भने लोन पेयर यहाँ गयो, यो बेसले यो प्रोटोनलाई तान्दिन्छ। प्रोटोनलाई तान्दियो भने नाइट्रोजन यो लोन पेयरसँग आएर यहाँ प्लस बन्यो, यो पिरिडिनबाट पिरिडिनियम आयोन बन्यो र यो पोजिटिभली अब यो नेगेटिभ क्लोरिनलाई एट्र्याक्सन गरिदिन्छ र यो साल्ट के भयो, यो बेसको काम गर्छ। यो पिरिडिनले यो बेसको काम गर्यो भने यसले यहाँको H+ लाई तान्दिन्छ। H+ लाई तान्यो भने यहाँ के बनेको HCH3 C6H5 र अर्को यहाँ हेरौँ OH+ निस्क्यो, लोन पेयर यहाँ आयो, यो न्युट्रलाइज भयो, यहाँ सल्फर अक्सिजन, यहाँ क्लोरिन छ। भनेपछि अब यो साल्ट बन्यो, यो चाहिँ साल्ट बन्यो, यो साल्ट बनिदियो भने के हुन्छ, यो यदि अघि यो थिएन भने H ले Cl सँग HCl कम्बाइन कोभ्यालेन्ट मलिक्युल बन्थ्यो, यो आयोनाइज भएर Cl- दिने चान्सेस कम, भनेको Cl को कन्सन्ट्रेसन डिक्रिज हुन्थ्यो भने यहाँ भएको यही क्लोरिनले एट्याक गर्थ्यो यहाँ। तर यहाँ यदि साल्ट बन्यो भने यो साल्ट त छिटो आयोनाइज हुन्छ, यसले Cl- दिन्छ, यहाँ के दिन्छ, हाई कन्सन्ट्रेसन अफ Cl- देखाउँछ। हाई कन्सन्ट्रेसन अफ Cl- देखायो भने त यो क्लोरिनले यहाँबाट एट्याक गर्ने भन्दा यो साल्टमा भएको क्लोरिनले एट्याक गर्ने चान्स हाई हुन्छ। अब साल्टमा भएको यो क्लोरिनले आएर एट्याक गरिदियो भने यो क्लोरिनले यो साइडबाट एट्याक कि यो ब्याक साइडबाट, यो फ्रन्ट, यो यताबाट निस्किँदैछ यहाँ जान्छ, यो क्लोरिन लोन पेयर लिएर निस्किन्छ भनेको यहाँ एट्याक गर्न जाँदैन, किनकि पहिला यो साल्टको क्लोरिनको हाई कन्सन्ट्रेसन भयो, साल्टमा HCl बन्दाखेरि यो नहुँदाखेरि लो कन्सन्ट्रेसन भयो Cl-।
त अहिले आएर यो पिरिडिनको प्रेजेन्समा यो यहाँबाट निस्केको क्लोरिनले यहाँ एट्याक गर्छ। यहाँ एट्याक गरिदियो भने अब यतापट्टिबाट आएर क्लोरिनले एट्याक गर्नको लागि यो दुईटा ग्रुप यताबाट एट्याक गर्दा पनि दुईटा ग्रुपको इफेक्ट, तर यताबाट एट्याक गर्दा यो ठुलो ग्रुप छ यहाँ, यो ग्रुपसँग रिपल्सन स्टेरिक इफेक्ट हाई हुन्छ, यहाँबाट आयो भने हाइड्रोजनको स्टेरिक इफेक्ट कम। त यो ब्याक साइड एट्याक, यो फ्रन्ट साइड एट्याक, चान्स कहाँबाट ब्याक साइडबाट एट्याक गर्ने भयो भने अब क्लोरिन अर्को साइडमा आइदियो, यता OH भएकोतिर आएन यसमा ड्यु टु दिस प्रेजेन्स अफ पिरिडिन। हियर C, यहाँ CH3 C6 H5, यतातिर के आयो हाइड्रोजन आइदियो, यहाँबाट के निस्कियो SO2 Cl-। त यहाँ इन्भर्सन भइदियो, इन्भर्सन यहाँ के देखाइदियो इन्भर्सन देखाइदियो भनेको यो सल्भेन्ट हाल्दियो भने हामीलाई त यहाँ के हुने रहेछ SNI रियाक्सन मेकानिजममा रिटेन्सन पनि हुने रहेछ, इन्भर्सन पनि हुने रहेछ। द्याट डिपेन्ड्स अपन द रियाक्सन कन्डिसन अर सल्भेन्ट। यो सल्भेन्टमा डिपेन्डेन्ट छ। त्यस्तै अर्को हामीले के पढेको थियौँ कि यो SN1 रियाक्सनमा कार्बोक्याटाइन रिएरेन्जमेन्ट, यो अहिले इम्पोर्टेन्ट पोइन्टहरु म SN1 SN2 को यहाँ कुरा गर्नेछु। र यो इम्पोर्टेन्ट पोइन्टहरु कुरा गर्दाखेरि कार्बोक्याटाइन रिएरेन्जमेन्ट यो SNI मा लगभग त हामी के भन्छौं हुँदैन, अघि साइक्लिक ट्रान्जिसन इन्टरमिडिएट, तर यहाँ के हुन्छ कार्बोक्याटाइन रिएरेन्जमेन्ट हुन सक्छ SNI मा। अहिलेको मोडर्न रिसर्चले यो चाहिँ कार्बोक्याटाइन SNI मा कार्बोक्याटाइन रिएरेन्जमेन्ट र कार्बोक्याटाइन रिएरेन्जमेन्ट हुन्छ यो मोडर्न यो रिसर्चले आइडेन्टिफाई गरेको। यो पहिला रिएरेन्जमेन्ट हुन्छ यो कन्सेप्ट थिएन। जस्तो मैले यहाँ CH3 ग्रुप राखेँ, यहाँ CH3 ग्रुप राखेँ, यहाँ H राखेँ, यहाँ CH3 ग्रुप, त्यस्तै यहाँ H र अर्को योसँग कुन ग्रुप राखिदिन्छु म यहाँ OH ग्रुप राखिदिन्छु र यसलाई SOCl2 सँग रियाक्सन गराइदिन्छु। SOCl2 सँग रियाक्सन गरायो भने के भइदिन्छ कि यहाँ आयोन पेयर मेकानिजम, यो मैले भिडियो दिन बाँकी छ। आयोन पेयर मेकानिजम, आयोन पेयरको भिडियो आउनेछ। CH3 यहाँ H, यहाँ कार्बन, यहाँ CH3 छ, यहाँ H छ, अनि यहाँबाट OH माइनस निस्कियो। मेकानिजम अघि हेरेको छु, बुझ्नु पर्यो। OH माइनस निस्कियो भने यो प्लस बन्यो, या यसमा कस्तो आउँछ म अलिकति देखाइदिन्छु। यहाँ O S डबल बोन्ड O, यो Cl आउँछ। यो आउँछ भने के भइदियो, यो बोन्ड टुट्दिन सक्छ। यो बोन्ड टुट्दियो भने यो प्लस यो माइनस बन्न सक्छ। यस्तो आयोन पेयर यो सल्भेन्टको प्रेजेन्समा हुन्छ। यो अहिलेको मोडर्न रिसर्चले भनेको छ आयोन पेयर। र आयोन पेयर आइदियो भने अब यो कति डिग्री कार्बोक्याटाइन छ, यो 2 डिग्री कार्बोक्याटाइन छ, यहाँ 2 डिग्री कार्बोक्याटाइन। यदि मैले यो 1 यो 2 माने भने यो 1 2 मा यहाँ के भइदिन्छ 1 2 हाइड्राइड शिफ्ट। 1 2 हाइड्राइड शिफ्ट भनेको यो लोन पेयर लिएर यो हाइड्रोजनलाई यहाँ माइग्रेट गराइदियो भने यहाँ के भयो, यहाँ CH3, यहाँ CH3, यहाँ के छ CH3 ग्रुप, यहाँ H, यहाँको H यहाँ गयो, यसमा प्लस आयो। यहाँ कति डिग्री कार्बोक्याटाइन बन्यो, 3 डिग्री कार्बोक्याटाइन। त अलवेज 2 डिग्री यो आयन पेयर बन्यो भने, र यहाँ S डबल बोन्ड O, यहाँ Cl O माइनस, 3 डिग्री कार्बोक्याटाइनसँग आयन पेयर। विच वान मोर स्टेबल कार्बोक्याटाइन, 3 डिग्री। देयरफोर अलवेज 3 डिग्री कार्बोक्याटाइन गिभ प्रोडक्ट। त यहाँ के आउन सक्छ CH3 CH3, यहाँ C CH3 H H, यहाँ Cl, यो Cl ल्याएर कहाँ एट्याक गर्न सक्छ, यहाँ गऱ्यो भने त यहाँ के निस्केर गयो SO2, कार्बोक्याटाइन रिएरेन्जमेन्ट देखायो। दिस इज SNI रिएक्सन मेकानिजम।
भनेको एसएनआई को मैले यो दुई तीनटा एक्जाम्पल दिएर यो सल्भ गरेँ र यो दिस इज एसएनआई रिएक्सन मेकानिजम।